नेकपा माओवादी केन्द्र सहित चार दलले सोमबार समाजवादी मोर्चाको घोषणा गर्दैछन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समाजवादी क्रान्तिका लागि समाजवादी संयुक्त मोर्चाको तयारी गरेको बताइसक्नु भएको छ सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र जनता समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी लगायत दलहरू उक्त मोर्चामा सहभागी हुँदैछन् समाजवादी मोर्चा घोषणाका लागि कार्यदल नै गठन गरिएको छ माओवादी केन्द्र र नेकपा यसका बीचमा समाजवादी केन्द्र वा मोर्चा निर्माणको कुरा नयाँ भने होइन मंगिरको चुनाव लगत्तै नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी सहितको समाजवादी मोर्चाको बहस थाल्नुभएका प्रचण्डले दश पुसमा एमालेसँग मिलेर प्रधानमन्त्री नियुक्ति हुँदा नेकपा एस जसपा लगायत अन्य दललाई बिर्सिनुभयो अहिले फेरि तीनै दललाई समेटेर समाजवादी मोर्चा बनाउँदै हुनुहुन्छ प्रचण्डको यो कदमलाई राजनीतिक अस्त्रको रूपमा लिएको छ मोर्चा मार्फत तत्कालका लागि सत्ता सञ्चालनमा प्रभाव देखाउने र दीर्घकालीन रूपमा पार्टी एकतासम्मको लक्ष्य रहेको बताइएको छ समाजवादी मोर्चा बनेपछि दुई सय पचहत्तर सदस्य प्रतिनिधि सभामा 54 सीट सहित तेस्रो निर्णायक शक्ति बन्न सक्छ माओवादीका एकतीस जसपाका बाह्र र एकीकृत समाजवादीका दस सांसद छन् काँग्रेसका उनानब्बे र एमालेका उना, एमाले उना अस्सी सांसद छन् मोर्चाको अवधारणा पत्रको मस्यौदा पनि तयार भइसकेको छ समाजवादको लक्ष्य पूरा गर्न आवश्यक सबै काममा मोर्चा केन्द्रित हुने नेताहरूको तर्क छ गत चार मंगिरको निर्वाचन अघि नै समाजवादी मोर्चा गठनको प्रयास को थियो, तर पटक पटकको प्रयासका बावजुद पनि सफल हुन सकेको थिएन निर्वाचनपछि पनि नेताहरूबीच दर्जनौ पटक छलफल भयो एमाले र माओवादी मिलेर बनेको तत्कालीन नेकपाको एकता तेइस फागुन दुई हजार सतहत्तरमा सर्वोच्चको फैसलाले भंग भएदेखि नै समाजवादी मोर्चाको पहल भएको थियो मोर्चामा सामूहिक नेतृत्व र आलोपालो अध्यक्षता गर्ने विषयमा समेत सहमति भइसकेको नेताहरू बताउँछन् यजवादी मोर्चा को घोषणा करने तैयारी करे अध्यक्ष केपी शर्मा ओली मोर्चा प्रति तीखो टिप्पणी फरक उद्देश्य बोक दल को मोर्चा को कुनै औचित्य नभएको जिकिर गर्नु भएको छ कमजोर हुँदा नजिकिने र शक्तिमा पुगेपछि टुक्रिने नेपाली राजनीतिक दलहरूको विशेषता नै हो अझै यो रोग नेपालका कम्युनिष्ट पार्टीमा झनै जकडिएको छ राजनीतिको मैदानमा कमजोर हुँदै गएका यी चार दलले बनाएको समाजवादी मोर्चा पार्टी, पार्टी एकतासम्मै पुग्ला या अनेक मोर्चाहरूको भिड़मा एक मोर्चाकै रूपमा मात्रै सीमित होला त्यसका लागि केही समय पर्खनु पर्नेछ माउन्टेन टेलिभिजन एचडीका लागि प्रमिला भण्डारीको रिपोर्ट